हेलो साथीहरू नमस्ते मेरो युट्युब च्यानल मेरो फुलबारीमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु साथीहरू आज चाहिँ मैले कुनै पनि फुलहरू प्लान्टहरू लिएर आएको छुइनँ आज चाहिँ मैले विन्टरको तयारी कसरी गर्नुपर्ने भन्ने सम्बन्धमा केही हजुरहरूलाई जानकारी दिन गइरहेछु अनि मैले पनि विन्टरको तयारी गर्न लागिरहेको छु त्यही देखाउन गइरहेछु यो चाहिँ मेरो सदाबहारको प्लान्टहरू थियो यसमा चाहिँ अब फुल पनि आउनु छोड्यो यो बोटहरू पनि ठुलो ठुलो अलिक बुढो भयो त्यसैले म यो माटोहरू सबै निकालेर यो चाहिँ मैले फ्याँकिदिँदैछु अनि यसैमा विन्टरको लागि म केही सिड्सहरू राख्नु राख्नेछु साथै बिरुवाहरू पनि लगाइराख्नेछु तपाईँहरूलाई पनि किच फ्लावरिङ साथसाथै केही सागसब्जीहरू पनि लगाउने इच्छा छ भनेदेखि हजुरहरूले अहिलेबाट नै केही तयारी गर्न सक्नुहुन्छ विन्टरको लागि त्यसैले अहिले नै यसरी मल माटोहरू मिलाएर सुरु गर्नुहोस् यो सेप्टेम्बर अक्टोबरको महिना चाहिँ हामी गार्डनरहरूको लागि एकदमै गार्डनमा काम गर्नुपर्ने हुन्छ किनभने विन्टरमा धेरै फुलहरू फुलाउनुको लागि ढकमक्क फुल फुलाउनु र केही सागसब्जीहरू लगाउनको लागि अहिले ना बेस्ट सिजन हो सुरु भइसक्यो अब हाम्रो त्यसैले हजुरहरूले पनि सुरु गर्न सक्नुहुन्छ म चाहिँ अलिअलि फुलहरू साथसाथै कन्टेनरमा केही सब्जीहरू पनि लगाउनु मनपर्छ त्यसैले सानो परिवारमा अलिकति भए पनि अर्ग्यानिक खानको लागि केही सागसब्जीहरू पनि लगाउने प्रयास गर्दैछु त्यसैको तयारी पनि हुँदैछ अनि हजुरहरूले पनि सानो सानो भाँडामा हुने सागसब्जीहरू लगाउन सक्नुहुन्छ जस्तै धनियाँ मेथी पालक यस्ता सानो सानो सब्जीहरू चाहिँ हामीले सानो सानो भाँडामा लगाउन सक्छौँ अनि केही मटरहरू भयो रायोको सागहरू भयो यस्तो कुराहरू चाहिँ हामीले सानो सानो भाँडामा लगाउन सक्छौँ त्यसैले हजुरहरूलाई पनि इच्छा भएदेखि लगाउनु लगाउन थाल्नुहोस् यो महिनाबाट सुरु गर्दाखेरि हुन्छ हामीले सेप्टेम्बर अक्टोबरमा यो बिरुवाहरू लगाउनु थाल्नुहोस् अनि साथै विन्टरको फ्लावरिङ प्लान्टहरू पनि लगाउन सक्नुहुन्छ नर्सरीबाट अब बिरुवाहरू पाउन थाल्छ बिरुवाहरू ल्याएर पनि लगाउन सक्नुहुन्छ यसरी म चाहिँ मल यही माटो चलाएँ किनभने यसमा मैले विङ्का रोपेको थिएँ त्यस्तो सदा सदाबाडले चाहिँ धेरै मलहरू खाँदैन त्यसमा मैले फेरि मलहरू थपिदिएको थिएँ त्यसैले म यो केही बिरुवाहरू लगाउनको लागि चाहिँ यही माटो चलाउँदैछु यसमा अलिकति आफूले घरमा बनाएको कम्पोस्ट मिसाएर फेरि यही माटो चलाउँदैछु त्यसैले हजुरहरूले पनि यसरी चलाउन सक्नुहुन्छ नयाँ माटो नयाँ गार्डनबाट ल्याएर नयाँ माटो बनाइरहनु पर्दैन त्यही माटो पनि हामीले रियुज गर्न सक्छौँ अनि यसरी सानो सानो भाँडाहरू कन्टेनरहरू भरेर चाहिँ म बजारबाट मैले केही बिरुवाहरू लिएर आएको छु त्यो बिरुवाहरू चाहिँ यहाँ एकै ठाउँ लगाइराख्छु यी हेर्न सक्नुहुँदैछ चा, यो चाहिँ मैले बैगुनको र खुर्सानीको बिरुवा लिएर आएको छु हाम्रो यहाँनिर वेटनेस डेमा हार्ट लाग्छ सानो बजार त्यस त्यहीँबाट लिएर आएको यो बिरुवाहरू अनि यो बिरुवाहरू सर्छ कि सर्दैन त्यसैले म एकै जग्गा एउटैमा लगाइरहेको छु एउटै कन्टेनरमा अनि फेरि अर्को अलिकति ठुलो भाँडामा सारिदिनेछु त्यसैले अब यसको तयारी चाहिँ मैले यसरी गर्दैछु हेर्नुहोस् यो बिरुवाहरू चाहिँ यसरी एकै जग्गा लगाइराख्दाखेरि हामीले धेरै भाँडाहरू पनि पर भरिरहनु पर्दैन धेरै हाम्रो पटहरू पनि खेर जाँदैन त्यसैले एउटैमा लगाइराखेपछि अनि सरिसकेपछि चाहिँ हामीले फेरि त्यसलाई अलगै गरेर अर्को भाँडामा लगाउन सक्छौँ हजुरहरूले पनि यसरी एक दुईवटा बैगुन एक दुईवटा खुर्सानी सानो सानो कन्टेनरमा लगाउनुहोस् मजाले हुन्छ सानो परिवारलाई त पुगिहाल्छ अनि हामीले अर्ग्यानिक खाना पनि पाउँछौँ त्यसैले हजुरहरूलाई पनि इच्छा भए यसरी नै गर्नुहोस् होला विन्टर गार्डनको तयारी यी हेर्नुहोस् मैले यसरी लगाइसकेँ अब यसमा मजाले यो सरेर अलिकति ठुलो भएर पौलाहरू आइ नयाँ पौलाहरू आएपछि आए म फेरि यसलाई अर्को ठुलो कन्टेनरमा सारिदिनेछु अहिले चाहिँ यसरी एउटै भाँडामा लगाएर राखिदिएको छु हवस् त हजुरहरूले पनि यसरी नै विन्टरको तयारी गर्नुहोस् होला किनभने हामीलाई अहिले सेप्टेम्बर अक्टोबरको महिनामा चाहिँ आफ्नो फुलबारीमा धेरै कामहरू गर्नुपर्ने हुन्छ बिरुवाहरू यसरी नै लगाउनु पर्ने हुन्छ हजुरहरूले पनि लगाउँदै गर्नुहोस् टमाटरको बिरुवाहरू पनि अहिले लगाउनु भयो भनेदेखि हुन्छ मेरोमा त टमाटरको बिरुवाहरू पनि मैले लगाइसकेको लगा छु अनि यो भाँडामा पनि म अलिकति भरेर चाहिँ माटो भरेर यसमा पनि म पालक छरिदिने छरिदिनेछु हजुरहरूलाई छु पालकको बिउ बिउ कस्तो हुन्छ अनि यसमा छरिदिने छु सानो सानो भाँडामा हामीले पालक मेथी धनियाँहरू लगाउँदाखेरि सजिलोसँग हुन्छ यो चाहिँ हो पालकको दाना सिड्स यो चाहिँ मैले यसरी छरिदिँदैछु हजुरहरूले पनि यसरी नै लगाउनुहोस् होला विन्टरको तयारी यसरी गर्नुहोस् होला अनि अर्ग्यानिक खानुस् स्वास्थ्य रहनुहोस् ह्याप्पी रहनुहोस् यो चाहिँ हो मेरो चाइनिज सागको बिरुवा मैले छरेको अब यत्रो भइसकेको छ यो अलिकति ठुलो भएपछि हामीले सार्नुपर्छ ह्याप्पी गार्डनिङ बाई बाई